हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं अर्ग्यानिक केमिस्ट्रीमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के डिस्कसन गर्छौं भने कुनै पनि कम्प्लेक्स कम्पाउन्ड कुनै पनि कम्प्लेक्स मोलिक्युलको स्टार्टिङ मेटेरियल हामीले कसरी फाइन्ड आउट गर्ने ओके र हामीले स्टार्टिङ मेटेरियलबाट हामीले त्यो कम्प्लेक्स कम्पाउन्डलाई कसरी सिन्थेसाइज गर्ने भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं ओके। यदि लास्टको भिडियोजमा तपाईहरुले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। बिर्सिने काम चाहिँ नगर्ने है, कमेन्ट गर्न चाहिँ नबिर्सिनुस्। तपाईले के बुझ्नु भयो, कुन टपिकमा तपाईलाई भिडियो चाहिन्छ त्यो अनुसारको कमेन्ट गर्नुस्। म त्यही अनुसारको सकेसम्म तपाईहरुलाई भिडियो तपाईहरुलाई हेल्पफुल हुने कन्टेन्ट प्रोवाइड गर्दिन्छु म। ओके ठीक छ, आउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ कि अर्ग्यानिक सिन्थेसिस। ओके ल, के पनि गाह्रो छैन। पेन र कपी तपाईको अगाडि छैन भने पेन र कपी चाहिँ अगाडि राख्नुस् है। ठीक छ, पेन र कपी अगाडि हुनु पर्यो र मसँगै प्र्याक्टिस गर्दै जानुस्। के बुझ्नु भएन भने मलाई क्वेशन आन्सर गर्नुस्, केही पनि प्रब्लम हुँदैन। ल म सिधै स्टार्ट गर्छु है। पहिला बुझ्न कोसिस गरौँ अर्ग्यानिक सिन्थेसिस भनेको हो चाहिँ के। हेर्नुस् त, सिन्थेसिस भनेको के, कुनै चीजको फर्मेसन भइराछ है। जस्तै हामीले बेन्जिनमा हामीले के गर्यो भने कन्सन्ट्रेट HNO3 प्लस कन्सन्ट्रेट H2SO4 युज गर्यो भने के को कुराको फर्मेसन हुन्छ। हेर्नुस् त, कन्सन्ट्रेट H2SO4 र कन्सन्ट्रेट HNO3 राख्यो भने हाम्रो के आउँछ भने त्यसमा नाइट्रेसन हुन्छ र त्यसमा के बन्छ भने नाइट्रो ग्रुपको फर्मेसन हुन्छ, नाइट्रो कम्पाउन्ड्सको फर्मेसन हुन्छ है। त्यो भनेको कस्तो खालको रियाक्सन भन्छ भने त्यसलाई हामीले सिन्थेसिस भन्छौं। जस्तै हेर्न सक्छौं हामीले रियाक्सन्स कुनै एउटा छ भने, जस्तै हेर्नुस् है, यो रियाक्सन हाम्रो छ भने यसलाई हामीले के भन्छौं भने कन्सन्ट्रेट H2SO4 र कन्सन्ट्रेट HNO3 हामीले राख्यौं भने यो रियाक्सनलाई हामीले के भन्न सक्छौं, यसबाट हाम्रो के आउँछ नाइट्रो कम्पाउन्ड्सको फर्मेसन हुन्छ, दैट इज NO2 को फर्मेसन हुन्छ है। यो भनेको कस्तो भने सिन्थेसाइज भइरहेछ कुनै पनि कम्पाउन्ड। अब यसबाट सिरिज अफ रियाक्सन्स हुन सक्छ हाम्रो हैन। सिरिज अफ रियाक्सन्स हुँदै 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 गयो भने जस्तै HCN र HCl मा राख्यो भने हाम्रो के बन्छ, यसमा HN र HCl मा राख्यो भने एनिलिनको फर्मेसन हुन्छ। त्यसपछि यसमा यसरी चाहिँ हाम्रो के हुन्छ भने सिन्थेसाइज हुँदै हुँदै जान्छ कम्पाउन्ड्सहरु है। यो चाहिँ बेसिक कुरा हो, सिन्थेसिसको बेसिक कुराहरु हो है। जस्तै अब यसमा अपोजिट कुरा के छ भने हामीले पढ्नुपर्ने कुरा यसमा त्यही नै हो। यसमा हामीले के पढ्छौं भने रेट्रो सिन्थेसिस भन्ने एउटा कन्सेप्ट पढ्छौं है। जुन रेट्रो सिन्थेसिसमा हामीले के पढ्छौं भने यसको उल्टो कसरी फर्मेसन हुन्छ त है। यसमा है सिन्थेसिस भनेको त बुझ्नुभयो नि, अर्ग्यानिक सिन्थेसिसमा हामीले नेचुरल प्रोडक्टको मेनली सिन्थेसिस गर्छौं र त्यसमा हाम्रो फर्स्ट टर्म के रहेको छ भने डिस्कनेक्सन एन्ड फंक्शनल ग्रुप इन्टरकन्भर्सन है। डिस्कनेक्सन भनेको हो चाहिँ के, एक्चुअली बुझौँ त पहिला। डिस्कनेक्सन भनेको कसलाई भन्ने भने जस्तै कुनै एउटा जस्तै यो मार्कर हो है, यो देख्नु भएको छ नि त मार्कर है। यो मार्कर हो भने यसलाई यो एउटालाई मैले के गरे भने एकदमै कम्प्लेक्स मोलिक्युल मैले सपोज गरे र मलाई के गर्नु पर्यो भने यसबाट स्टार्टिङ मेटेरियल फाइन्ड गर्नु पर्यो है। स्टार्टिङ मेटेरियल फाइन्ड गर्नु पर्यो भने मैले के गर्छु यसमा, हेर्नुस् त, मैले के गर्छु भने यसको टिपलाई पहिला निकाल्छु यसमा। भनेपछि मैले यसमा के गर्दै भने यो दुईटालाई डिस्कनेक्ट गर्दिए मैले। यसैलाई हामीले के भन्छौं भने डिस्कनेक्सन भन्छौं। हामीले के गर्छौं भने कुनै पनि एउटा मोलिक्युल लिगो र त्यो मोलिक्युलबाट हामीले के गर्यो भने कुन ग्रुपलाई डिस्कनेक्ट गर्न सकिन्छ फर्स्टमा पहिला हामीले त्यसलाई डिस्कनेक्सन गर्छौं र त्यसपछि हामीले त्यसमा के गर्छौं भने फंक्शनल ग्रुप इन्टरकन्भर्सन गर्छौं हामीले है। FGI भन्छौं जसलाई हामीले, त्यो कुरा पनि हामीले गर्छौं यसमा है। एक्जाम्पल वाइज डिस्कसन गरौँ है। डिस्कनेक्सन भनेको बुझ्नुभयो नि, हाम्रो के छ भने डिस्कनेक्ट गर्दै जाने। जस्तै एउटा घर छ है, भर्खर नयाँ बनाउनु भएको घर छ, त्यो भनेको सिन्थेसिस हो है। यसरी बुझ्ने, घर बनाउँदै बनाउँदै जस्तै 1 वर्ष लाएर घर बनाउनु भयो, एउटा घर ठडियो। अब त्यो घरलाई भत्काउँदै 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 स्टार्टिङ फेजमा हामीले के युज गरेका छौं हैन। जस्तै इटा युज गरेका थियौ कि बालुवा युज गरेका थियौ कि स्टोन्सहरु हामीले युज गरेका थियौ कि, हो त्यो कन्डिसनमा पुग्नु भने त्यो भनेको स्टार्टिङ मेटेरियल्स हो हाम्रो है। हामीले के गर्छौं भने डिस्कनेक्सनबाट, जस्तै कम्प्लेक्स कम्पाउन्ड छ, त्यो कम्प्लेक्स कम्पाउन्डबाट हामीले डिस्कनेक्ट गर्दै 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 गएर के गर्छौं भने त्यो कम्प्लेक्स कम्पाउन्ड यो कम्पाउन्डबाट फर्मेसन भएको हो है। यो घर चाहिँ हाम्रो के मिलेर बनायो, एउटा इटा पनि मिलेर बनायो, स्टोन पनि छ यसमा हैन, त्यसपछि बालुवाहरु पनि छ, यसमा पानी पनि मिक्स गरेको छ। भनेपछि त्यो कुराहरु चाहिँ के भयो भने यसमा स्टार्टिङ मेटेरियल्सहरु भयो।
बुझ्नु भएको छ नि यहाँसम्म है। डिस्कनेक्सन भनेको यो कुरा भयो। सिन्थेसिस भनेको के, अब त्यो सबै स्टार्टिङ मेटेरियल्सलाई लिएर हामीले के गर्न सक्यो भने त्यसपछि त्यसलाई युज गर्दै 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 हामीले घर ठड्याउन सक्यौँ। यसलाई हामीले के भन्छौँ, सिन्थेसिस भन्छौँ है। ठिक छ, बुझ्नु भएको छ। ल, डिस्कनेक्सनमा एउटा इक्जाम्पल लिएर बुझ्छौँ हामी र यसमा एउटा एक दुईवटा पोइन्ट्सहरू बुझ्छौँ हामी है। यसमा डिस्कनेक्सन भनेको सिम्पल कुरा भइहाल्यो, रिभर्स अफ के, रिभर्स अफ हाम्रो सिन्थेटिक स्टेप, त्यही कुरा पोइन्ट लेख्छौँ हामी। यो भनेको कस्तो रियाक्सन हो, रिभर्स अफ सिन्थेटिक स्टेप, सिन्थेटिक स्टेप्स अथवा सिन्थेटिक रियाक्सन्स यसरी भन्न सक्छौँ हामीले है। डिस्कनेक्ट ओन्ली वेन रिलायबल रियाक्सन इन माइन्ड। जस्तै हामीले डिस्कनेक्ट कति बेला गर्ने भने जति बेला हाम्रो दिमागमा एउटा कुनै रियाक्सन्स, कुनै एउटा माइन्डमा रियाक्सन चलिरहेछ भने त्यो बेला चाहिँ मात्र हामीले के गर्ने भने डिस्कनेक्सन गर्छौँ हामीले है। अब यसमा लेख्न सक्छौँ डिस्कनेक्ट ओन्ली वेन रिलायबल रियाक्सन इन माइन्ड है। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ठिक छ, यसमा हामीले युज गर्छौँ डिस्कनेक्सनको कन्सेप्टमा। जस्तै हामीले के गर्छौँ भने इक्जाम्पलको लागि बेन्जो, हेर्नुहोस् त, बेन्जोकेनलाई हामीले के गर्यो भने यसमा एउटा इक्जाम्पलको रूपमा लियौँ। इक्जाम्पलको रूपमा यसलाई हामीले सेट गरिरहेछौँ कि हाम्रो यसमा कसरी डिस्कनेक्सन स्टार्ट हुन्छ त त्यो कुरालाई। ठिक छ, यो स्टेप बुझ्नुभयो, डिस्कनेक्सन भनेको के भयो बुझ्नुभयो। अब त्यसपछि हामीले के गर्छौँ भने इक्जाम्पल लिएर बुझ्छौँ। यसमा हामीले गर्छौँ चाहिँ के, हेर्नुहोस् है। एनालाइसिस फर्स्टमा मैले स्टेप वाइज गरिदिन्छु, तर तपाईँहरूले के गर्न सक्नुहुन्छ, यसलाई एकैचोटि गर्दा पनि केही पनि प्रब्लम हुँदैन है। जस्तै एनालाइसिस फर्स्टमा हामीले के गर्छौँ, जस्तै बेन्जोक्यानिनको एनालाइसिस फर्स्टमा हामीले के गर्छौँ भने हेर्नुहोस् है। जस्तै यो हाम्रो के छ भने यो हाम्रो ग्रुप भयो OET, यो राखेछौँ हामीले। त्यसपछि हाम्रो के छ भने अर्को डबल बोन्ड अक्सिजन छ। त्यसपछि हाम्रो अर्को यसमा के हुन्छ भने NH2 ग्रुप एट्याच हुन्छ यसमा है। NH2 ग्रुप एट्याच छ, यसलाई हामीले के भन्छौँ भने बेन्जोकेन भन्छौँ यसलाई। र यसमा हाम्रो के छ भने यो कुन ग्रुप हो हाम्रो, हेर्नुहोस् त, C डबल बोन्ड OET भनेको यो कुन फङ्सनल ग्रुप हो, हेर्नुहोस् त। यदि हामीले RC डबल बोन्ड OH राख्यौँ भने यो हाम्रो के भयो, कार्बोक्सिलिक एसिड भयो। यसमै हामीले के गर्यो भने RC डबल बोन्ड OR राख्यौँ भने प्लस OR र माइनस OR गर्यो भने यसमा के आउँछ, यो इस्टर फर्मेसन हुन्छ। भनेपछि यो कुन ग्रुप हो, हाम्रो इस्टर हो। र हामीले यसमा के को डिस्कनेक्सन गर्छौँ, हामीले यसमा डिस्कनेक्सन गर्छौँ, हेर्नुहोस् त, हामीले यसमा CO डिस्कनेक्सन गर्छौँ, कार्बन अक्सिजनको डिस्कनेक्सन गर्छौँ। र यसमा डिस्कनेक्सन गर्दाखेरि हामीले के डिस्कनेक्सन हुन्छ, इस्टरको डिस्कनेक्सन हुन्छ। ख्याल गर्नुहोस् त, हाम्रो कार्बन र अक्सिजनको यसमा के भइरहेछ भने डिस्कनेक्सन भइरहेछ। भनेपछि हामीले यसमा के गर्छौँ भने ख्याल गर्ने, जस्तै यो कार्बन र यसमा हाम्रो के हुन्छ भने डिस्कनेक्सन हुन्छ अब चाहिँ, र हाम्रो यसमा के आउँछ भने कार्बोक्सिलिक एसिडको फर्मेसन हुन्छ। सिम्पल कुरा छ है, केही पनि गाह्रो छैन। अब यति कुरा थाहा हुनु पर्यो कि यसपछि हाम्रो के आउँछ, कार्बोक्सिलिक एसिड नै आउँछ। कसरी, हेर्नुहोस् है। हामीले के गर्यो, NH2 लाई केही पनि चेन्ज गरेका छैनौँ, हामीले यसमा केही पनि चेन्ज गरेका छैनौँ। र त्यसपछि हामीले के गर्यो भने यो केसमा COOH राख्यौँ। हेर्नुहोस् त, यसमा केही प्रब्लम छ तपाईँहरूलाई यहाँसम्म। यो भनेको हाम्रो के भयो भने यो भनेको हाम्रो एसिडको फर्मेसन भयो है, कार्बोक्सिलिक एसिडको फर्मेसन भयो। यो केसमा चाहिँ इस्टर डिस्कनेक्ट भएर इस्टरमा के डिस्कनेक्ट भयो भने CO डिस्कनेक्सन भयो। यसमा कार्बन अक्सिजनको डिस्कनेक्सन पछि हाम्रो के आयो भने कार्बन अक्सिजन डिस्कनेक्ट भएर हाम्रो COOH ग्रुपको फर्मेसन भयो यसमा चाहिँ, राइट। अब त्यसपछि एनालाइसिस सेकेन्डमा हामीले के गर्छौँ, हेर्नुहोस् है। एनालाइसिस सेकेन्डमा हामीले के गर्छौँ भने यो ग्रुपलाई हामीले लेख्छौँ, र यो ग्रुपलाई लिगेर हामीले के गर्छौँ भने यसमा हामीले FGI गर्छौँ, फङ्सनल ग्रुप इन्टरकन्भर्सन। के हो त्यो कुरालाई बुझौँ है, इक्जाम्पलबाटै बुझौँ हामी। जस्तै FGI हामीले गर्छौँ, यसमा हाम्रो के आयो, COOH ग्रुप आयो। यसमा हाम्रो के आयो, NH2 ग्रुप अलरेडी छ हाम्रो। र हाम्रो FGI गर्दाखेरि हामीले के गर्छौँ भने FGI
फङ्सनल ग्रुप इन्टर कन्भर्सन गरिरहेछौँ भने हामीले यो ग्रुपलाई चेन्ज गर्छौँ, किनकि यो ग्रुपलाई हामीले फर्स्ट प्रायोरिटीमा राखिसक्यौँ र त्यसपछि हामीले के गर्यौँ भने NH2 लाई हामीले के गर्छौँ भने FGI गर्छौँ। यसमा हामीले के गर्यौँ भने NH2 लाई FGI गर्यो भने केमा चेन्ज हुन्छ, रिलिजिङ ग्रुप छ भने हाम्रो केमा चेन्ज हुन्छ, विथड्रोइङ ग्रुपमा चेन्ज हुन्छ यो चाहिँ है। अब यसमा के छ, COH ग्रुप त एज इट इज नै छ भनेपछि यसमा डिफरेन्स के पाउनु भयो हेर्नुस् त। एनालाइसिस फर्स्टमा हामीले के गर्यौँ भने यो एउटा ग्रुप छ, इस्टरको ग्रुप छ, CO डिस्कनेक्सन भएर के बन्छ, एसिड बन्छ हैन। एसिडको ग्रुप आएर जोडिन्छ, यो ग्रुप एज इट इज नै हुन्छ। किन एज इट इज हुन्छ भने सेकेन्ड स्टेपमा हाम्रो के हुन्छ, फङ्सनल ग्रुपको इन्टर कन्भर्सन हुन्छ। हेर्नुस् त, सेकेन्ड स्टेपमा हाम्रो के भइरहेछ, फङ्सनल ग्रुपको इन्टर कन्भर्सन भइरहेछ भनेपछि NH2 ग्रुप हाम्रो केमा कन्भर्ट भइरहेछ, NO2 मा कन्भर्ट भइरहेछ। NH2 ग्रुप कस्तो ग्रुप हो, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो भनेपछि NO2 ग्रुप कस्तो ग्रुप हो, इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो। सो इलेक्ट्रोन रिलिजिङबाट हाम्रो केमा आउँछ, इलेक्ट्रोन विथड्रोइङ ग्रुपमा आउँछ। किन आउँछ म तपाईहरुलाई अर्डर अफ इभेन्ट्स पढाउँदाखेरि पढाउने छु है, यसको डिटेल चाहिँ पढाउँछु र अहिले चाहिँ बेसिक कुरा बुझ्नुस् कि रिलिजिङ थियो हाम्रो केमा कन्भर्ट भयो, विथड्रोइङमा कन्भर्ट भयो, राइट। ठीक छ, यहाँसम्म क्लियर छ तपाईहरुलाई। ल त्यसपछि अब हामीले के गर्छौं भने यसमा के गर्छौं भने कसैको दिमागमा के हुन्छ भने कसैको दिमागमा हाम्रो के आउँछ भने सर हाम्रो COH ग्रुपलाई किन डिस्कनेक्ट गरेनौ यसमा भन्ने कुरा पनि हाम्रो आइरा हुन्छ, किनकि हामीले NO2 ग्रुपलाई डिस्कनेक्ट गर्छौं यसमा है। डिस्कनेक्सन अफ NO2 ग्रुप है, यसमा NO2 ग्रुपलाई डिस्कनेक्ट गर्यो भने किन गर्छौं भने किनकि अब यसमा हाम्रो के हुन्छ भने यो ग्रुपलाई डिस्कनेक्ट गरिदिन्छौं हामीले, किनकि हाम्रो टोलिन के छ भने अवेलेबल बढी छ हाम्रो है। अवेलेबिलिटी को केस पनि हामीले यसमा हेर्छौं, किनकि कुन कम्पाउन्ड हाम्रो बढी अवेलेबल छ त्यही अनुसारले त हामीले के गर्छौं भने प्रोडक्ट स्टार्टिङ मेटेरियल फाइन्ड गर्छौं। त अदरवाइज त्यो प्रोडक्ट नै अवेलेबल छैन, स्टार्टिङ मेटेरियल नै अवेलेबल छैन भनेपछि त हामीलाई गाह्रो पर्छ नि त त्यसपछि सिन्थेसिस गर्नको लागि। ल यहाँसम्म हामीले के गर्यौं भने यो दुईटालाई हामीले के गर्यौं भने डिस्कनेक्ट गरेर देखायौं। अब हाम्रो के पनि हुन्छ भने जस्तै यसमा हाम्रो अर्को ग्रुप पनि त प्रेजेन्ट छ नि त, हाम्रो COOH ग्रुप पनि त प्रेजेन्ट छ नि त भनेपछि हामीले यसलाई पनि के गर्छौं भने डिस्कनेक्ट गर्छौं, फर्दर डिस्कनेक्सन गर्छौं। हेर्नुस् त यसमा डिस्कनेक्सन गरेर के आउँछ भने यसमा हाम्रो CH3 को फर्मेसन हुन्छ है। यसमा हाम्रो के आउँछ, CH3 को फर्मेसन हुन्छ, CH3 र हाम्रो के आउँछ भने NO2 एज इट इज नै बसिरा हुन्छ। यो कुरा ख्याल गर्ने है। भनेपछि हाम्रो फर्स्टमा के भयो भने NH2 ग्रुप डिस्कनेक्सन भएर हाम्रो केमा गयो, NO2 मा कन्भर्ट भयो, NH2 डिस्कनेक्ट भएर NO2 मा कन्भर्ट भयो र त्यसपछि हाम्रो के भयो, COH ग्रुप जुन हाम्रो एज इट इज थियो त्यो डिस्कनेक्सन भएर यसमा के भयो, CH3 मा गयो, FGI गर्यो हामीले यसमा है। अर्डर अफ इभेन्ट्स पढ्दाखेरि हामीले के पढ्छौं भने यो कुन ग्रुपलाई हामीले अगाडि राख्ने त है, कार्बोक्सिलिक एसिडलाई अगाडि राख्ने कि अर्को ग्रुपलाई हामीले अगाडि राख्ने, त्यो कुरालाई हामी अर्डर अफ इभेन्ट्स पढ्दाखेरि पढ्छौं है। ठीक छ, बुझ्नु भएको छ। अब त्यसपछि हामी के गर्छौं भने अब हामीले यसैमा किन राखेको त भन्ने कुरा पनि आउँछ, किनकि टोलिन यसबाट जुन अब प्रोडक्टको फर्मेसन हुन्छ त्यो टोलिन आउँछ भनेपछि टोलिन चाहिँ हाम्रो के छ भने इजिली अवेलेबल हुन्छ स्टार्टिङ मेटेरियलको कन्डिसन्समा। स्टार्टिङ मेटेरियलको केसमा हाम्रो के हुन्छ भने टोलिन चाहिँ इजिली अवेलेबल हुन्छ, त्यसैले हामीले यसलाई के गर्छौं भने टोलिनमा यसलाई स्टार्टिङ मेटेरियल बनाउँछौं हामीले। जस्तै अब हेर्न सक्छौं हामीले एनालाइसिस 3 मा हामीले के हेर्न सक्छौं भने एनालाइसिस 3 मा हामीले के हेर्न सक्छौं, हेर्नुस् त यो ग्रुप छ हाम्रो, यो ग्रुपमा NO2 छ हाम्रो र यसमा के छ भने CH3 छ हाम्रो। हेर्नुस् है, एकदम सिम्पल कुरा छ यसमा। अब हामीले के गर्छौं भने यो ग्रुपलाई डिस्कनेक्ट गर्छौं। अर्को कुरा, यो ग्रुपलाई डिस्कनेक्ट गरे पनि हुन्छ, यो ग्रुपलाई राखे पनि हुन्छ, तर यो भन्दा बढी अवेलेबल कुन हुन्छ, हाम्रो टोलिन हुन्छ। त्यसै कारणले गर्दाखेरि जुन स्टार्टिङ मेटेरियल बढी अवेलेबल छ नि हाम्रो, त्यो स्टार्टिङ मेटेरियललाई हामीले के गर्छौं भने बढी प्रिफर गर्छौं। भनेपछि यसमा हाम्रो के भइराछ भने CN डिस्कनेक्सन भइराछ। यो दुईटा हामीले के गर्यौं भने यसमा र यसमा हामीले डिस्कनेक्सन गर्यौं भने हाम्रो के फर्मेसन हुन्छ, हेर्नुस् त एकचोटी हाम्रो के फर्मेसन भयो यसमा CH3, यसमा के आउँछ अब H आउँछ। भनेपछि यसलाई हामीले के भन्न सक्छौं, दिस इज टोलिन। अब यसमा हामीले के गर्छौं भने नाइट्रेसन गर्छौं, यसमा हामीले के गर्छौं नाइट्रेसन गर्छौं। नाइट्रेसन पछि हाम्रो के आउँछ भने यदि यसलाई टोलिनलाई नाइट्रेसन गर्यो भने यो यसमा के हुन्छ, NO2 ग्रुप यसरी जोडिन आउँछ। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि। यसलाई हामीले के गर्यौं, किनकि टोलिन के छ, इजिली अवेलेबल। ठीक छ,
इजिली अभाइलेबल छ। त्यसै कारणले गर्दाखेरि हामीले यसलाई केमा कन्भर्ट गर्यो भने टौलिनमा कन्भर्ट गर्यो। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि। फेरि एकचोटि हेर्नुहोस् त, डिस्कनेक्सन भनेको कुनै पनि ग्रुप छ, कम्प्लेक्स ग्रुप छ भने डिस्कनेक्ट गर्दै गर्दै गएर त्यसलाई हामीले सिम्पलेस्ट फर्ममा लग्ने भनेपछि यसमा हामीले के गर्यो भने सिम्पलेस्ट फर्ममा लग्दाखेरि जस्तै रिभर्स अफ सिन्थेटिक स्टेप हामीले बुझिसकेका छौँ। यसमा डिस्कनेक्ट ओन्ली व्हेन द रिलायबल रियाक्सन इन द माइन्ड, यो पनि थाहा छ हामीलाई। जस्तै बेन्जोकेइनमा हामीले हेऱ्यौँ भने यसमा हाम्रो एनालाइसिस फर्स्ट, जस्तै हामीले यो बेन्जोकेइन हो भने यसमा हामीले के गर्छौँ भने सी डबल बोन्ड इस्टरको ग्रुप छ भने हामीले के कन्भर्ट गर्यो, यसमा हामीले डिस्कनेक्सन गर्यो र हाम्रो के राख्यौँ COOH ग्रुप हामीले राख्यौँ यसमा। र यो ग्रुपलाई हामीले फेरि एनालाइसिस सेकेन्डमा हेर्दाखेरि यसमा हामीले के गर्यो भने फङ्सनल ग्रुप इन्टरकन्भर्सन गर्यो। फङ्सनल ग्रुप इन्टरकन्भर्सन भनेको के भने यो ग्रुप फङ्सनल ग्रुप छ भने NH2 ग्रुप छ भने NO2 मा कन्भर्ट गर्ने, इलेक्ट्रोन रिलिजिङ छ भने इलेक्ट्रोन विथड्रइङमा कन्भर्ट गर्ने यसमा है। जस्तै हाम्रो के हुन्छ भने COH ग्रुपलाई हामीले केमा कन्भर्ट गर्छौँ CH3 मा फर्दरली हामीले FGI गर्छौँ यसमा। त्यसपछि हामीले यो ग्रुपलाई लिएर हामीले के गर्यो भने यसमा हामीले CN डिस्कनेक्सन गर्यो। किन गर्यो? किनकि टौलिन बनाउनु छ हामीले, नाइट्रो कम्पाउन्ड्स बनाउनु छैन, किनकि नाइट्रो कम्पाउन्ड इजिली अभाइलेबल हुँदैन। त्यसैले हामीले के गर्यो भने यसलाई टौलिनमा कन्भर्ट गर्यो। टौलिन के छ हाम्रो इजिली अभाइलेबल छ। यो स्टेप्स भनेको एनालाइसिस 1 2 3 भनेको रेट्रो सिन्थेटिक स्टेप हो र जसमा हामीले के गरिरहेछौँ भने डिस्कनेक्सन एप्रोच युज गरिरहेछौँ यसमा। ठिक छ, अब चाहिँ हामीले यसमा के गर्छौँ, हामीले यसमा सिन्थेसिस गरिरहेछौँ। योबाट हामीले सिन्थेसिस गर्छौँ, यो प्रोडक्टबाट हामीले सिन्थेसिस, यसलाई हामीले के भन्छौँ स्टार्टिङ मेटेरियल, स्टार्टिङ मेटेरियल। ठिक छ, बुझ्नु भएको छ नि यहाँसम्म। यसलाई हामीले के भन्छौँ स्टार्टिङ मेटेरियल भन्छौँ, यसलाई हामीले के भन्छौँ टार्गेट मोलिक्युल भन्छौँ हामीले यसलाई। ओके ल, ठिक छ, बुझ्नु भएको छ यहाँसम्म। ल अब यो पहिला एकचोटि आनन्दले बुझ्नुहोस् त, कुल माइन्डेड भएर। अब त्यसपछि हामी अर्कोमा जान्छौँ, सार्नुहोस् कपीमा सार्नुहोस्। त्यसपछि हामी अब जान्छौँ यसको सिन्थेसिसमा। अब यसलाई हामीले सिन्थेसाइज कसरी गर्न सकिन्छ त है। ल मैले मेटेँ है त्यसलाई। ओके, अब हामी सिन्थेसिसमा जाऊँ सिधै। सिन्थेसिस कसरी गर्न सकिन्छ हेरौँ त। यसमा सिन्थेसिसमा हामी हेर्न सक्छौँ यसमा। जस्तै हेर्नुहोस् त, सिन्थेसिस अगाडिको रियाक्सन्सलाई कम्पेयर गर्दै जानु। सिन्थेसिस साथी मेरे, हेर्नुहोस् ल। अब हामीले यसमा के राख्ने ख्याल गर्ने त, सिन्थेसिसमा हामीले के गर्छौँ फर्स्ट अफ अल के कम्पाउन्ड फर्मेसन भयो हाम्रो त्यो कुरा ख्याल गर्ने। फर्स्टमा हाम्रो के कम्पाउन्ड फर्मेसन भयो त्यो कुरा लेख्ने। यसमा हाम्रो के थियो भन्नुहोस् त। यसमा हाम्रो के थियो CH3 थियो हो, टौलिन थियो हाम्रो। टौलिनमा हामीले के गर्नुपर्छ अब कन्सन्ट्रेट HNO3 कन्सन्ट्रेट H2SO4 राख्छौँ हामीले यसमा। ठिक छ, अब यसमा कन्सन्ट्रेट यो राखिसकेपछि त्यसपछि हाम्रो के फर्मेसन हुन्छ हेर्नुहोस् त। यसमा हाम्रो के आउँछ भने जस्तै यहाँ CH3 ग्रुप छ भने यहाँ के आउँछ हाम्रो NO2 ग्रुप आउँछ, नाइट्रो कम्पाउन्ड्सको फर्मेसन हुन्छ। अब त्यसपछि हामीलाई यसबाट अर्को स्टेपमा जाँदाखेरि हामीले के गर्छौँ भने यसमा हाम्रो अक्सिडेसन गर्छौँ, किनकि हामीलाई के चाहियो भने कार्बोक्सिलिक एसिड चाहिएछ KMNO4 भनेपछि हाम्रो के आउँछ यसमा हेर्नुहोस् त। यसमा हाम्रो आयो त्यसपछि COOH, हाम्रो के आउँछ यहाँ NO2। अब फेरि के गर्ने यसमा, हेर्नुहोस् त NO2 आयो। त्यसपछि अब हामीले यसमा के गर्ने भने हामीले यसमा हाइड्रोजिनेसन गर्छौँ, क्याटालाइटिक हाइड्रोजिनेसन गर्छौँ, H2 सँग PD राख्छौँ भनेपछि यसमा हाम्रो के फर्मेसन हुन्छ होला, H2PD राख्यो भने NO2 हाम्रो केमा कन्भर्ट हुन्छ NH2 मा कन्भर्ट हुन्छ हाम्रो। हेर्नुहोस् त यो हाम्रो के छ COOH र यहाँ के आइरहेछ NH2 मा फर्मेसन भइरहेछ। यस, अब हाम्रो नजिकै आइसक्यो रियाक्सन चाहिँ। अब त्यसपछि हामीले के गर्छौँ भने हामीले ETOS मा राख्छौँ, अल्कोहलमा राख्छौँ हामीले यसलाई। ETOS मा राखेर यसमा हामीले के गर्छौँ भने H+ मा राख्छौँ र H+ मा यसमा राखिसकेपछि यो चाहिँ हाम्रो के आउँछ भने बेन्जोकेइनको फर्मेसन हुन्छ। त्यसपछि हेर्नुहोस् त कसरी आउँछ। यसमा हाम्रो यो ग्रुप छ, हाम्रो यो ग्रुपसँग हाम्रो OET छ, डबल बोन्ड अक्सिजन छ। यसमा हाम्रो के छ NH2 छ, जसलाई हामीले के भन्छौँ टार्गेट मोलिक्युल भन्छौँ हामीले यसलाई। ठिक छ, सजिलो छ अनि केही गाह्रो छ र यसमा छैन है, सिम्पल कुरा छ। यसमा धेरै
कम्प्लेक्स तरिकाले बुझ्नु पर्दैन। सिन्थेसिस भनेको जुन हाम्रो रेट्रोबाट एनालाइसिसबाट आयो, डिस्कनेक्सन गर्दाखेरि आयो, त्यसैले हामीले के गर्यो भने एउटा सिक्वेन्स भएछ अपोजिटतिरबाट हामी लग्यो। अगाडिको चाहिँ उल्टो हो खासमा, यो चाहिँ सुल्टो हो हाम्रो, किनकि यो सिन्थेसिस हो है। यसलाई हामीले के भन्छौँ सिन्थेसिस भन्छौँ हैन। अघिको पार्टलाई हामीले के भन्छौँ रेट्रो सिन्थेसिस भन्छौँ, उल्टो अपोजिट टाइपले सिन्थेसिस भइरहेछ है। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? केही कन्फ्युजन छ भने सोध्नुहोस् है। ओके ठिक छ, केही कन्फ्युजन छ भने सोध्नुहोस् मलाई। यदि इक्जामको प्रिपेयर गर्दै हुनुहुन्छ भने राम्रोसँग इक्जामको प्रिपेयर गर्नुहोस्। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्, जसरी क्वेसन एन्सर गर्दा पनि हुन्छ मलाई। ओके ल, म आजको लागि यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर आउने नै छु। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।